मण्डलीभित्र पनि मण्डली कसरी र यो मण्डलीभित्र भएको मण्डली कसरी तयार हुने र विगतको कुरालाई सम्झिँदै भविष्यमा कसरी हामी प्रभुको आगमनका लागि तयार हुने, यी सबै प्रश्नको उत्तर हाम्रो अङ्कल उमङ लेप्चाबाट सुन्नुहोस्। हस्त धन्यवाद। हामी मनन गर्न गइरहेका छौँ। हे अनुग्रहकारी परमेश्वर, जतिजना आफ्नो प्रियहरू यो जुममा आबद्ध हुनुहुन्छन्, उहाँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरेको खण्डमा तपाईँले वचनलाई आफ्नो हातमा लिने काम हुनुहोस्। यो तुच्छ बडो दुर्बल कमजोर पात्र हो र योग्य आफूलाई पाउँदैनन्, बार बार चुकी जाने मेरा मलिनतालाई इमानपूर्वक स्वीकार गर्दछु र गत्ते धुनुहोस् र आफ्नो प्रतिज्ञा निर्गमन 4:12 लुका 12:12लाई तपाईँले पुरा गरी आफ्नो भयमाला लिनुहोस्। सम्पूर्ण सेवाको भार तपाईँको हातमा जिम्मालाउँदै, तुच्छलाई पनि तपाईँकै सामर्थ्य हातमा जिम्मालाउँदै अर्ज बिन्ती प्रार्थनालाई माग्छु प्रभुको नाममा, सुनि ग्रहण गर्नुहोस्। आमेन। ल, हामीले आजको आधार पद एफिसीको किताब 1:4 हेरेर गएका छौं। यहाँनिर परमेश्वरको एउटा अभिप्राय भनौं, एउटा योजना भनौं, परमेश्वरले हामीलाई उत्पत्ति भन्दा अगाडि चुन्नु भएको रहेछ। अनि आज हामी यो 40-50 मिनटको समयमा, धेरै समय त हामी लिन्नौ, तर यो 40-50 मिनटको समयमा परमेश्वरले चुन्नु त भयो, तर चुने पश्चातको परमेश्वरको उद्देश्य चाहिँ के हो भन्ने कुरालाई, परमेश्वरको अभिप्राय र उद्देश्यलाई हामी थोरै समय परमेश्वरको उपस्थितिमा हामी मनन गर्न गइरहेका छौं। हामीले इफिसीको किताब 1:4 हेरेर गएका छौं र आफ्नो छोरीले फेरि एकपल्ट यहाँ पढिदिनुहुन्छ। इफिसीको किताब 1:4। जसरी उहाँले हामी उहाँका सामुन्ने प्रेममा पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै चुन्नु भयो। वास्तवमा यो एफिसीको पत्री परमेश्वरको दास पावलले लेख्नु भएको हो। परमेश्वरको दास पावलले त्यस समय तादिका एफिसीमा भएका विश्वासीहरूलाई आज ख्रिस्ट यीशुमा भएर परमेश्वरले चुन्नु भएको कुरालाई यहाँनिर दृढतापूर्वक बुझाउन चाहनु भएको छ, सुनाउनु चाहनु भएको छ, बताउनु चाहनु भएको छ। तर यो वर्तमान समयमा यो एफिसीको किताब 1:4 हाम्रा निम्ति पनि एउटा कार्यकारिणी वचन भएर गएको छ। अब यो एफिसी भन्ने कुरा सायद धेरै समय अगाडि विगतमा तपाईहरुको बीचमा पनि यो एफिसीको सम्बन्धमा हामीले मनन गरेको जस्तो लाग्छ। एफिसी एउटा शहरको नाम हो, जो चाहिँ बाइबलमा एउटा अर्को शहरको नाम छ कोरन्थी। कोरन्थी भन्ने शहरदेखि तकरिबन 150 माइल दूरीमा एफिसी भन्ने शहर स्थित रहेको रहेछन्, बसालिएको रहेछ। अनि जुन शहरमा एफिसी भन्ने शहरमा परमेश्वरको अथवा प्रभु यीशु ख्रिस्टको मुक्तिको सुसमाचार काम पनि बृहत रूपमा भएको रहेछन्। अनि जुन ठाउँमा चाहिँ परमेश्वरको दास पावलले एफिसीमा 3 वर्ष व्यतीत गर्नु भएको रहेछ। अनि परमेश्वरको दास पावलले आफ्नो जवाईपछि आफ्नो सेवक तिमोथीलाई त्यहाँनिर डिप्युट गर्नु भएको छ, नियुक्ति गर्नु भएको रहेछन्। अनि परमेश्वरको सेवक तिमोथीले पनि 1.5 वर्ष बसिकिन एफिसीको मण्डलीमा आत्मिक संघर्ष गरेको रहेछ। परमेश्वरको दास पावल स्वयंले 3 वर्ष अनि उनको सेवक तिमोथीले 1.5 वर्ष बसिकिन त्यो जग्गामा एफिसीका विश्वासीहरूको बीचमा धेरै महत्त्वपूर्ण योगदानहरू
परमेश्वरको हुनुहुन्छ, उद्धारकर्ताको हुनुहुन्छ, मुक्तिदाताको हुनुहुन्छ। अनि उहाँले हामीलाई उत्पत्तिभन्दा अगाडि नै चुन्नुभयो। किन चुन्नुभयो भन्ने उद्देश्यपूर्ण कुराहरूलाई त्यहाँ बसेर त्यहाँको विश्वासीहरूलाई आत्मिक जागृति दिने कार्य गरेको रहेछ। अनि किन यो आवश्यकता पर्नु गयो भने एफिसीको अर्थ हामीले विगतमा पनि हेरेका थियौं। एफिसीको अर्थ चाहिँ हुन्छ आफ्नै इच्छामा जिउनु अथवा आफ्नो इच्छा पूरा गर्ने, इच्छा पूर्ति भनेको रहेछ एफिसीको अर्थ चाहिँ। अब उनीहरू अन्धकार र पापमय जीवनबाट, अज्ञानता र अन्धकारको जीवनमा व्यतीत गरेका मानिस जब प्रभु यीशु ख्रीष्टको मुक्तिको सुसमाचार त्यो भेगमा फैलियो, उनीहरूले विश्वास गरे, ग्रहण गरे। अनि त्यो विश्वास र ग्रहण गरे पश्चात त्यो विश्वास र ग्रहणलाई सुदृढ पार्नको निम्ति चाहिँ संगतिको चाहिँ बहुत आवश्यकता रहेछन्। मुक्तिदाताले, उद्धारकर्ताले अर्थात् परमेश्वरले यीशु ख्रीष्टमा हामीलाई किन उत्पत्ति भन्दा अगाडि नै चुन्नु भयो, यो कुराको उद्देश्यपूर्ण कुरालाई जान्नु खाँचो रहेछन्। यसकारणले गर्दा अज्ञानताको कारणले नै मान्छे जाति अन्धकारमा जिउँदो रहेछ। अज्ञानताको कारणले अन्धकारमा, अनि अन्धकारमय जीवनले पापलाई निम्ताउँदो रहेछन्। अब उनीहरू पनि एक समय पाप र अपराधमा, अज्ञानता र अन्धकारमा जिरेका मानिसहरू प्रभु यीशु ख्रीष्टको मुक्तिको सुसमाचार जब उनीहरूले सुने, विश्वास गरे, यो मात्रै काफी छैन रहेछन्, थिएन रहेछन्। त्यही कारण परमेश्वरको दासहरूले बडो सङ्घर्ष त्यो भेगमा गर्नु पर्यो। यस कारणले गर्दा अज्ञानताले अन्धकारलाई निम्त्याउने रहेछ अनि अन्धकारले चाहिँ पापमय जीवनलाई निम्त्याउँदो रहेछ। यस कारणले गर्दा प्रभु यीशु मसीह उठाइनु भएको तकरिबन 61-62 वर्ष बाद परमेश्वरको दास पावलले पत्रबाट पनि त्यहाँका विश्वासीलाई एउटा हामीलाई किन चुन्नु भयो भन्ने कुरालाई निश्चयता साथ जान्नको निम्ति एउटा बोझ उसको जीवनमा आयो। अनि यो बोझ चाहिँ परमेश्वरले नै दिनुभएको थियो। अब एक समय थियो एफिसीका विश्वासीहरू मात्र होइनन्, तपाईँ अनि म पनि एक समय अज्ञानतामा जीवन व्यतीत गरेका मानिसहरू थियौँ। त्यो अज्ञानताले गर्दा हामी अन्धकारमा थियौँ। अन्धकारले गर्दा हाम्रो जीवन पापमय थियो। त्यही कारणले हामीले सम्झना गरौँ, एक समय जब तपाईँ अनि म पाप र अपराधमा जिरेका थियौँ, त्यसको मतलब हामी अन्धकारमय जीवनमा थिएछौँ। अनि त्यो अन्धकारमय जीवनको सुरुवात चाहिँ अज्ञानताको कारणले रहेछन्। अनि हामीलाई पनि सम्झना गर्दा त्यस बखत हामीलाई यो मुक्ति के हो, उद्धार के हो, पाप क्षमा के हो, सृष्टिकर्ताको हुनुहुन्छ, परमेश्वरको हुनुहुन्छ, उद्धार कहाँ पाइन्छ भन्ने कुराहरू हामी पनि एकदम अन्योलमा थियौँ। हामी जस्तै पाप र अज्ञानताले अन्धकारले पापमय जीवनमा बिताइरहेका बिचारा ती एफिसीका विश्वासीहरू पनि थिए। जब उनीहरूले ख्रीष्ट यीशुको मुक्तिलाई, बलिदानलाई, प्रभु यीशु मसीहले बगाउनु भएको रगतलाई, सुसमाचारलाई विश्वास गरे, अब त्यो विश्वास मात्र चाहिँ काफी होइन रहेछन्। त्यो विश्वासलाई सुदृढीकरण गर्नको निम्ति, निश्चयतामा ल्याउनको निम्ति चाहिँ परमेश्वरको वचन, संगति, सेवाको धेरै आवश्यकता पर्दो रहेछन्। त्यही कारण प्रभुको दासहरूले त्यत्तिकै त्यो जग्गामा मेहनत परिश्रम गर्नुभएको होइन रहेछन्। 3 वर्ष त्यो भेगमा एफिसीका विश्वाससँग बिताउनु पावलले, तिमोथीले 1.5 वर्ष त्यो भेगमा बिताउनु, उनीहरूले त्यो समय फाल्टो पाएर बिताएको होइन रहेछन्। तर त्यहाँको विश्वासीलाई आध्यात्मिक जागृति, एउटा आत्मिक जागरण, प्रभु को हुनुहुन्छ, उद्धारकर्ता को हुनुहुन्छ, त्यो चिनाउनुको निम्ति उनीहरूले त्यो समय त्यहाँनिर बिताएको रहेछन्। हुनसक्छ हाम्रो जीवनमा पनि एक समय अज्ञानता र अन्धकारमा हामी पापमय जीवनमा बिताएका थियौँ र हामी पनि संगतिविहीन
प्रार्थनाविहीन वचनविहीन हामी रह्यौं भने अन्धकारको शक्तिले हाम्रो जीवनमा पनि काम गर्न सक्दछ। इफिसीका विश्वासीहरूसँग मात्र होइनन्, त्यही कारण यो वर्तमान समयमा आजको यो दुष्टमय संसारमा जहाँ अन्धकारको राज्यको आगमन द्रुत गतिले पृथ्वीमा भइरहेको छ, हामी आज वर्तमान संसारको घटनाक्रमहरूलाई लिँदाखेरि हामीलाई एउटा यो घटनाक्रमहरू संकेत हो। यदि हामीले यस्तो अवस्थामा प्रभुसँगको एउटा लिप्तको जीवन, यो वचनलाई हाम्रो हृदयमा लेखिराख्ने जीवन, संगतिको जीवन हामीमा भएन भने हुनसक्छ फेरि यो संसारले हामीलाई भुलाउन सक्दछ। त्यही कारण परमेश्वरको दास पावलको एउटा ठुलो इच्छा, बोझ परमेश्वरद्वारा उसमा खन्याइयो अनि इफिसीका मण्डलीको विश्वासीलाई भन्छन्, हामीलाई परमेश्वरले संसारको उत्पत्ति भन्दा पहिले नै चुन्नुभयो, नियुक्त गर्नुभयो। भनिकन के गर्दछन्, उनीहरू एउटा जागृति यो पत्री मार्फत वचनद्वारा के गरिएको छ, दिएको छ। अब एक समय इच्छापूर्ण जीवन, लथालिङ्गे जीवन व्यतीत गर्ने मान्छेहरू प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाएपछि एउटा संगतिको बन्धनमा, भनौँ न एउटा परमेश्वरको राज्यको निम्ति उनीहरूलाई एउटा संगठित रूपमा प्रभुमा चाहिँ बनिरहनु पर्दछन्। किनकि परमेश्वरले हामीलाई उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको हो। यस कारणले गर्दा हामी यो परमेश्वरको संगति, परमेश्वरको ज्योतिमा बनिरहनु पर्दछ भन्ने कुरालाई देखाउँदछ। यस कारणले गर्दाखेरि यो अज्ञानताको समय जो अन्धकार थियो र पापमय कुरालाई प्रस्फुटन गर्नको लागि नै परमेश्वर ज्योति बनिकन यो संसारमा के गर्नु भएको थियो, आउनु भएको थियो। अनि यो ज्योतिमा नै सबै कुरा चाहिँ प्रष्ट रूपमा देखिन्दथ्यो। अनि यो ज्योति नै परमेश्वरको वचन पनि हो भनिकन बाइबलमा भन्दछन्। यहाँनिर यूहन्ना रचित सुसमाचार 1:9 अनि 10 पदमा यो अज्ञानतामा, यो अन्धकारमा, यो पापमय जीवनमा व्यतीत गरेका मानिसहरूलाई वास्तविकता चिनाउनको निम्ति, परमेश्वरको हुनुहुन्छ चिनाउनको निम्ति परमेश्वर स्वयं मानव रूप लिकन ज्योति बनिकन आउनु भएको थियो भनिकन यहाँ बाइबलमा भनेको छ। यूहन्ना रचित सुसमाचार 1:9 अनि 10 पदमा सातो ज्योति उहाँ हुनुहुन्थ्यो जसले एक संसारमा आउने हरेक संसार उहाँबाटै हुन आयो तर संसारले उहाँलाई चिनेन। फेरि एकपल्ट रिपिट गरिदिनुहोस्। प्रत्येक मानिसलाई प्रकाश दिने, उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो। संसार उहाँबाटै हुन आयो तर संसारले यो वास्तविकतालाई चिनेनन् अथवा चिन्न पनि चाहेनन्। किनभने अज्ञानताको समय अनि त्यो अन्धकारको कुरो अनि जसले पापमा विक्षिप्त अवस्थामा भएकाहरूलाई परमेश्वरले चुन्नु हुन्छ र चुन्नु भएको भन्ने कुरालाई जान्न नदिनुको लागि नै त्यो ज्योतिलाई पनि उनीहरूले चिन्न चाहेनन्। परमेश्वर स्वयं मानव रूपले संसारमा आउनु भएको थियो ज्योति बनिकिन, अनि त्यो ज्योतिमा सबै कुरो प्रकट गरिएको थियो, गरिन्दथ्यो, तर संसारले त्यो कुरालाई चिन्न पनि चाहेनन्। वास्तवमा हामी पनि हाम्रो गवाईहरूलाई सोच्दा हामी पनि एक समय अन्धकारमा, अज्ञानतामा, पापमा जब थियौं, हामी पनि यस्ता कुराहरू, यो ज्योति, संसारको ज्योति, पाप अधर्म भन्ने कुराहरू हामी पनि त थाहा थिएनन्। जब कसैले हामीलाई यो मुक्तिको सुसमाचार जब सुनायो, हामी पनि एकछिन त रन्थनिएका मान्छेहरू हौं। हामीले पनि शुद्ध र सहज तरिकाले प्रभु यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा स्वीकार गरेका मानिसहरू होइनौं। हामी पनि एक समय विरोधीहरू थियौं, विरोध गर्ने मान्छेहरू थियौं। ख्रीष्ट यीशुको मुक्तिको सुसमाचारलाई नरुचाउने मान्छेहरू थियौं। तर परमेश्वरको कति ठुलो योजना मानिस प्रति, तपाईँ अनि म प्रति, इफिसीका ती समयका तादिका इफिसीका विश्वासीहरू मात्र होइनन्, तर हामी माथि पनि परमेश्वरले
त्यो ज्योतिलाई प्रकट गरिकन परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ भन्ने कुरा जनाउदिनु के गर्नुहुन्थ्यो, चाहनुभयो। यो त यहाँ उहाँको अभिप्राय थियो। त्यही कारणले गर्दा अब बोल्दा बोल्दै एउटा गवाहीको याद आयो। जब हामी अज्ञानतामा थियौँ, अज्ञानतामा हुँदाखेरि हामी अन्धकारमा थियौँ। अन्धकारमा जब थियौँ हामी पापमय जीवनमा थियौँ। हामी मुक्तिदातादेखि धेरै टाढो थियौँ, उद्धारकर्तादेखि धेरै टाढो थियौँ, यो ब्रह्माण्ड रचुने सृष्टिकर्ताको परिचयदेखि टाढो थियौँ। हामी ख्रीष्ट यीशुको राज्यदेखि धेरै टाढा पापमय जीवन बिताएका मान्छेहरू थियौँ। तर परमेश्वरको कति ठुलो मनसा अभिप्राय हेर्नुहोस् त, उहाँ ज्योति बनिकन संसारमा आउनुभयो, ज्योतिमा हामीलाई प्रकट गर्नु चाहनुभयो, हामीलाई चुन्नु भएको कुराहरू देखाउनु चाहनुभयो। तर कतिचोटि त हामी अटेर गर्यौँ। तर परमेश्वरको कति ठुलो प्रेम, उहाँको त्यो प्रेमको आँखाले हामीलाई हेरिरहनु भयो। विभिन्न परमेश्वरको दासहरूलाई पठाइराख्नु भयो। कसरी इफिसीकाहरूले ग्रहण त गर्यो, तर पावल र तिमोथीको सङ्घर्ष, उनीहरूको मेहनत, उनीहरूले प्रभु यीशु ख्रीष्टको प्रेमको बलिदानको द्वारा बगाएको पसिना फलदायक हुन गयो। त्यसरी हाम्रो जीवनमा पनि विभिन्न प्रभुको दासहरूलाई परमेश्वर एउटा मध्यस्थकर्ता गरिकन पठाइदिनु भयो। सुसमाचार लिएर बारम्बार पठाउनु भयो। यति मात्र होइनन्, परमेश्वरले हाम्रो निम्ति मण्डली खडा गरिदिनु भयो, 4 लङ्गरको शिक्षाहरू राखिदिनु भयो। अनि यस प्रकारको आज लकडाउन भए तापनि, बन्दको भए तापनि अनलाइन सेवाकाई गर्नको निम्ति आफ्नो दासहरूलाई स्वतन्त्रता दिनुभयो, जसले गर्दा हामीले यस्तो महामारीमा पनि घरमै बसेर विभिन्न परमेश्वरको दासहरूको द्वारा महरूपी वचन, मिठास रूपी वचनहरू हामीले सुनेर हामीले हाम्रो जीवनलाई प्रभुले मलाई किन चुन्नु भएको रहेछ भन्ने उद्देश्यलाई त्यो ज्योतिमा हामीले जान्न सकिरहेका छौँ। कति परमेश्वरको महिमा होस्, कति ठुलो परमेश्वरको योजना। हेर्नुहोस् त, हामी माथि धेरैचोटि जब यो प्रेमलाई हामी सम्झना गर्छौँ, एकान्तमा जब प्रभुको त्यो महानतम योजनालाई हामी सम्झना गर्छौँ, हाम्रो आँखाहरूबाट अश्रुको धाराहरू झर्छन्। प्रभु, म जस्तो पापमय जीवन व्यतीत गरिरहेका, अज्ञानतामा जीवन बिताइरहेका, अन्धकारमा जीवन बिताइरहेका मानिसलाई तपाईँले चुनिकन तपाईँको राज्यको निम्ति एउटा अधिकारी तपाईँले बनाउनु भयो। अनि त्यो राज्य जो सनातनदेखि सनातनसम्मको छ, हामीले कहिले सोचेकै थिएनौँ। त्यही कारणले गर्दा जब हामी एकान्तमा बस्छौँ, विगतलाई सम्झिन्छौँ, अनि जब वर्तमानलाई सम्झिन्छौँ, हामी टुट्छौँ, हाम्रो हृदयहरू टुटेर आउँछ। साँच्चै प्रभु, साँच्चै यो परदेशी संसारमा, प्रवासी संसारमा तपाईँले म जस्तो मानिसलाई चुनिकन तपाईँले आफ्नो परमेश्वरको सन्तान हुने हक दिनुभयो। साँच्चै नै हाम्रो हृदयहरू तार तार भएर चुडिन्छ कतिचोटि। क्या बुझ्नु भएन? यो त त्यो ज्योतिमा भएर प्रकटीकरण भएको हुनाले आज हाम्रो हृदयहरूबाट परमेश्वरलाई हामी यसरी धन्यवाद दिन सक्छौँ, उहाँको प्रेमलाई सम्झना गर्न सक्छौँ। यो अज्ञानताले अन्धकारले पापलाई निम्त्याउँछ भन्ने कुरा चाहिँ एक समय जब हामी पाप र अपराधमा थियौँ त्यस्ता जीवनहरू व्यतीत गरेका थियौँ। मलाई बोल्दा बोल्दै एउटा सम्झना आयो, एउटा प्रभुको दासीको सम्बन्धमा। हामी कुनै ठाउँमा भिजिटको क्रममा गएका थियौँ, अनि त्यो मण्डलीमा त्यो दिन आराधनोपासनाको सेवकाई थियो। अनि हामीले मण्डलीसँग मिलेर आराधनोपासनाको सेवकाई सक्यौँ। सेवा पश्चात खानपिन भयो। अनि त्यहाँका स्थानीय जिम्मेवारले भने, तपाईँ आउनु भएको छ, यसो 1-2 घर भिजिट गर्न जाउँ। अनि मैले भने, ती प्रभु पाएका हुन् कि प्रभु नपाएका हुन्? अनि उनीहरूले भने, अब भिजिट प्रभु पाएका पनि गर्न सकिन्छ, प्रभु नपाएका पनि गर्न सकिन्छन्। अनि यो हाम्रो एउटा कर्तव्य पनि हो। हामीले प्रभु नपाएकाहरू पनि कोही छरछिमेक समाजमा, कोही चिन्जान
कोही कठिन अवस्थामा छन्, रोग व्याधिमा छन् भने हामीले शून्य साथ भिजिट गर्नु यो मण्डलीको कर्तव्य, हाम्रो कर्तव्य। विश्वासीहरूलाई मात्र भिजिट होइनन्, अविश्वासीहरूलाई पनि हामीले भिजिट गर्न सक्नुपर्छ। किन? एक समय हामी पनि जब अज्ञानता र अन्धकारमा पापमय थियौँ, हामीलाई पनि कसैले भिजिट गर्यो नि। मण्डलीले हाम्रो निम्ति पनि अग्रजहरूले, अभिषेक दासहरूले प्रार्थना गरिदिएको खण्डमा आज यो वर्तमान समय उनीहरूको मेहनत, उनीहरूको परिश्रम, उनीहरूको प्रार्थनाको फल हो आज हामी मुक्ति पायौँ, उद्धार पायौँ। आज हामी मण्डलीमा बनिनु पायौँ, परमेश्वरको राज्यको हकदार हुनु पायौँ। त्यसो हामीले यो भिजिटलाई पनि बडो गहिरो मान्यता मण्डलीले दिनुपर्ने रहेछन्। अनि मैले भने एकदम राम्रो, जाऊ। अनि हामी खानपिन पश्चात 8-9 जना त्यहाँका स्थानीय जिम्मेवारीहरू अनि हामी बसेर सानो प्रार्थना गऱ्यौँ अनि भिजिट गयौँ। 2-3 घर भिजिट गरे पश्चात अनि त्यहाँ प्रभुको दासले भन्नुभयो, एउटा दिदी हुनुहुन्छ हाम्रै पहाडका हुन्, प्रभु पाएको छैनन्, तिनी लास्ट स्टेजमा भनौँ न, लास्टै त नेपालको भाषा भयो हैन, लास्ट स्टेजमा बिमारीको एकदम सिकिस्त, अब मृत्यु र जीवनको संघारमा ऊ लडिरहेको छ, भिजिट गर्न जाउँ। मैले भने जानुपर्छ, प्रभु नपाएकाहरूको बीचमा पनि हामी पुग्न सक्यौँ भने यो नै परमेश्वरको कर्तव्य हो, दिनुभएको कर्तव्य। किन बाइबलमा भनेको छ, जाऊ संसारमा सुसमाचार सुनाऊ भनेर हामीलाई जिम्मा दिएको छ, जाउँ। त्यो दिदी चाहिँ कस्तो खालको बिरामी रहेछ भने सुकेनास जस्तो शरीर सुक्दै जाने अनि बेड सोर भएको रहेछ। अनि शरीरको यो आधा भाग हिस्सा चाहिँ कम्मरदेखि मुनि चाहिँ लगभग मासुहरू पनि कुहिसकेको, चोक्टाहरू पनि झरिसकेको अवस्थामा। अनि डाक्टरले पनि अब यो बाँच्दैनन्, हस्पिटलमा नराख्नु, घरमा लानु, जे खानु मन छ खानु दिनु, उसको इच्छालाई पुरा गर्नु दिनु। अब 3देखि 6 महिनाभित्र उसको आयु बाँच्दैनन्, लैजाऊ भनेपछि उसको छोरा यति साह्रो रुएछन्। जुन छोराले आफ्नो आमाको देखरेख स्याहार सुसार हस्पिटलमा गरिरहेका थिए, जब डाक्टर जस्ता मानिसहरूले अब जीवनको कुनै आशा छैन, लैजाऊ घर भनेपछि त्यो छोराले हृदय पाल्पा भन्ने मिसन हस्पिटलबाट गाडीमा लोड गरेर उतारेर ढाडमा बोकेर हृदय घरमा ल्याएर त्यो आमालाई राखेको रहेछ त्यो अवस्थामा। अनि त्यस्तो अवस्थामा परमेश्वर हामीलाई त्यो घरमा पुग्ने मौका दिनुभयो। अनि हामीले हेर्यौँ एकदम अन्तिम अवस्था जस्तो, उठेर हिँड्नु नसक्ने अवस्था, बेड सोर, पातलो सुतीको कपडा कम्मरदेखि मुडी ओढाइएको रहेछन्। अनि मैले छेउमा गएर यसो त्यो दिदीको अनुहार निहाले, दिदी भित्तापट्टि फर्किनु भएको थियो। अनि उसको शरीर यो फिलादेखि मुनि मासुहरू पनि झरेर एकदम खोपिल्टा भइसकेको अवस्था, एकदम दुर्गन्धमय शरीर, अब त्यो गनाएको कुहेर। अनि त्यस्तो अवस्थामा र पनि अब हाम्रो भेट भए पश्चात हाम्रो कर्तव्य थियो हामीले उनलाई मुक्तिको सुसमाचार सुनाउनको निम्ति, ख्रिस्ट ज्योति हुनुहुन्छन्, लास्ट स्टेजमा अन्तिम क्षणमा पनि ख्रिस्ट यीशुलाई ग्रहण गर्न सक्यो भने यो हाम्रो निम्ति पनि एउटा खुसीको खबर अनि परमेश्वरले दिनुभएको कर्तव्य पनि हाम्रो पुरा हो भनिकिन मैले भने उहाँलाई 2-4 मिनेट वचन सुनाऊ, सुसमाचार। अनि मैले कानमा गएर भने, दिदी के तपाईँ सुन्न सक्नुहुन्छ? दिदीले यसो बिस्तारै फर्केर मलाई हेर्नुभयो, को हो तपाईँ भनेर प्रश्न गर्नुभयो। मैले भने यो प्रश्न मलाई गर्नुभन्दा म तपाईँलाई अब एउटा कुरा भन्न चाहन्छु दिदी, म चाहिँ एउटा परमेश्वरको सेवक अथवा सेवा गर्ने मान्छे हो। यहाँ प्रभुको दासहरूले तपाईँको विषयमा बताउनु भयो,
हामी चाहिँ सारा ब्रह्माण्ड रच्नुहुने परमेश्वरको सेवा गर्छौँ र तपाईँ यस्तो नाजुक अवस्थामा अन्तिम क्षणमा मृत्यु र जीवनको संहारमा तपाईँ लडन्त लडिरहनु भएको छ सुनेर आएको हो भन्दा एकदम अवाक भएर मलाई हेर्नुभयो। ठुला ठुला आँखा खोलिकन टमाटर जस्तो आँखा बनाएर हेर्नुभयो क्या। अनि मैले फेरि दोस्रो पल्ट प्रश्न गरेँ, के तपाईँ सुन्न चाहिँ सक्नुहुन्छ दिदी? अन्त उसले शिर हिलाउनु भयो। अनि मैले भने, तपाईँ आज यो अवस्थामा हुनुहुन्छ, डाक्टरले पनि तपाईँलाई एउटा अब जीवन छैन भन्ने एउटा निराशपूर्ण तपाईँलाई डिक्लेरेसन दिनुभयो। यस कारणले गर्दा यो अवस्थामा तपाईँलाई हामी थोरै केही कुराहरू भन्न चाहन्छौँ, सुन्नुहुन्छ भन्दा भन्नुहोस् भने। हलचल गर्न नसक्ने शरीर, बेड सोर, अब कम्मरदेखि मुनि त लगभग सबै मासहरू खोपेल्टा कुएर झरिसकेका। अन्त मैले भने, तपाईँ परमेश्वरमाथि विश्वास गर्न चाहनुहुन्छ? अनि दिदीले भन्नुभयो, म त विश्वास गर्छु नि। कस्तो परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने, म त सत्यवती मातालाई विश्वास गर्छु भन्नुभयो क्या। हाम्रो पश्चिम नेपालमा चाहिँ एउटा ठाउँ छ जहाँ चाहिँ सत्यवती भन्ने एउटा जग्गा छ, जहाँ चाहिँ मानिसहरूले भक्ति पूजन गर्छन्। यो उनीहरूको विश्वास हो, ठिकै छ, हामीलाई भन्न केही छैन। अनि मैले भने, दिदी त्यो सत्यवती भन्ने मातालाई पनि सृष्टि गर्नुहुने परमेश्वरको बारेमा सुनाउनु आएका छौँ। लौ न नि, यो त कस्तो हो, म त अहिलेसम्म थाहा थिएन। हेर्नुहोस् त, अज्ञानताले मान्छेलाई कति अन्धकारमा राखेको रहेछन् भन्नुभन्दा। अनि यो अन्धकारले गर्दा नै हाम्रो जीवनमा पापहरू सलबल भएको रहेछन्। हामीलाई पनि एक समय थियो पाप के हो, अधर्म के, हामीलाई थाहै थिएन जबसम्म हामीले मुक्तिको सुसमाचार सुनेनौँ अनि विश्वास गरेनौँ। त्यो ज्योतिमा जबसम्म हामी आएनौँ, हामीले वास्तविकतालाई कहाँ चिन्न सकेका थियौँ त। हेर्नुहोस् त, कति अजब र गजबको कुरा। त्यही कारणले परमेश्वरको दासको एउटा बोझ त्यति बेला पावल र तिमोथीको पनि यो परमेश्वरद्वारा हालिएको उद्धार मुक्ति मात्रै पारे यथेष्ट होइन रहेछन्। त्यसलाई निश्चिततामा ल्याउनको निम्ति एउटा सङ्गतिको खाँचो, मण्डलीको एउटा खाँचो, एक आपसमा एउटा फेलोसिपको खाँचो त्यति बेला पनि बताउनु चाहेको। हामी चाहिँ संसारको उत्पत्ति भन्दा अगाडि चुनिएकाहरू हौँ है। परमेश्वरले चुन्नु भएको, हामीले खोजेका होइनौँ, उहाँले चुन्नु भएको। यस कारणले गर्दा यो चुनावमा चाहिँ हामी बनिरहनु पर्छ भन्ने शिक्षा त्यति बेला दिनु भएको रहेछन्, जो आज पवित्र आत्माको द्वारा हामीलाई पनि सिकाइराख्नु भएको छ। अनि मैले भने, त्यो परमेश्वर, जुन परमेश्वरको बारेमा अब तपाईँलाई हामी बताउन गइरहेका छौँ, तपाईँ यति सिकिस्त हुनुहुन्छ, धेरै लामो सुन्नु सक्नुहुन्न। थोरै समय तपाईँलाई 4-5 मिनट भनिकन हामीले ख्रिस्ट यीशुको हुनुहुन्छ, ख्रिस्ट यीशुमा विश्वास गर्नाले के पाइन्छ, अनि ख्रिस्ट यीशुलाई विश्वास गर्नाले परमेश्वरको योजना के हो, हामी प्रतिको उहाँको अभिप्राय के हो। थोरै समय मुक्तिको सुसमाचार सुने साथ त त्यो दिदी त आँखाभरि आँसु पार्न थाल्यो। अनि भने, लौ न नि, म त यस्तो प्रेम गर्नुहुने परमेश्वर, उद्धार मुक्ति दिने परमेश्वर त मैले चिनेकै थिएन त, म के गर्नुपर्छ? अनि हामीले भन्यौँ, तपाईँ सुती सुती हाम्रो पछाडि जे भन्छौँ तपाईँले एकदम भित्री विश्वासमा तपाईँले ग्रहण गर्नुहोस्। के तपाईँ यो मुक्तिदाता अथवा ख्रिस्ट यीशु जो ज्योति हुनुहुन्छ ग्रहण गर्न चाहनुहुन्छ भन्दा त्यो दिदीले भन्नुभयो, म एकदम ग्रहण गर्न तयारी छु। अनि हामी सबै जिम्मेवारीको जतिजना भिजिट गए थियौँ, अनुहारमा एउटा चहक, उज्यालोपन आयो क्या। यो त परमेश्वरको योजना हो। स्वयं परमेश्वर स्वर्गमा प्रभु कति आनन्दित हुनुभयो होला। कारण यो एउटा कर्तव्य हो, मण्डलीको, प्रभुका जनहरूको कर्तव्य हो, हाम्रो कर्तव्य हो। यो अन्तिम दिनमा हामीले यो ख्रिस्टको मन लिएर सेवा गर्नुपर्ने हाम्रो कर्तव्य हो, न कि यो अन्तिम दिनमा अरू कुराहरूलाई भन्दा पनि आज यो चुनाव जो प्रभुले हामीलाई चुन्नुभयो, यो कुराको एकदम जागृति ल्याउन, त्यो जागरण गराउन चाहिँ हाम्रो कर्तव्य हो। विश्वासीहरूलाई मण्डलीमा भएर किन चुन्नुभयो त्यसको अभिप्राय र उद्देश्यलाई बताउनु चाहिँ हाम्रो कर्तव्य हो। बुझ्नु भएन? यो चाहिँ एउटा ठुलो परमेश्वरको अन्तिम दिनमा
योजना हो, जो अभिप्राय चाहिँ अब त्यो समयमा पावल र तिमोथीमा प्रभुले त्यो अभिप्राय प्रकट गरेर एफिसीको मण्डलीलाई त एउटा फलदायक मण्डली बनाउनु भयो। आज वर्तमानमा तपाईँ नि मलाई यो जिम्मा दिएको छ। हामीले ख्रीष्ट यीशुको एउटा दर्शन, डक्ट्रिनल कुराहरूलाई लिएर ख्रीष्टको सम्बन्धमा बढी भन्दा बढी मण्डली र विश्वासीहरूको बीचमा उजागर गरिनु खाँचो छन्। किनकि अब यो समय बहुत खराब समयहरू पृथ्वी तलमा आएको छ। अन्धकारको राज्यहरू द्रुत गतिले आइरहेको छ। 666 को राज्य अब पृथ्वीमा आएको छ। तपाईँ नि मैले त्यो धाँधोमा उभिएर हाम्रो जिम्मामा भएका विश्वासीलाई बाहिर 12-13 को कुरा भन्दा पनि उद्धारको कुरा, मुक्तिको कुरा आफैलाई सच्याउँदै उनीहरूलाई तयारी गर्नु चाहिँ एउटा अभिप्राय चाहिँ परमेश्वरको हो। हुन त कति हाम्रो अनुहारमा एउटा चहक, एउटा उज्यालोपन आयो। त्यो भिजिट एउटा फलदायक भिजिट भयो। त्यो दिदीले मेरो पछि पछि भन्नुभयो, ग्रहण गर्नुभयो। अनि 2-4 जना जिम्मरलाई छोटो छोटो प्रार्थना गर्नु लगायौँ। अनि हामीले भन्यौँ, दिदी अब परमेश्वरको हातमा तपाईँलाई सुम्पिन्छौँ। अब जीवन मृत्यु परमेश्वरको हातमा छ। त्यति बेला त्यो दिदीले यस्तो साहसपूर्ण, हेर्नु त एकै क्षणमा त्यो मुक्तिको निश्चयता, त्यो प्रभु यीशु मसीहको मुक्तिको सुसमाचारमा उसले पाए। उसले भने अब त मलाई मर्न पनि डर छैन भाइ, म त आजै मर्न पाएँ भने पनि किन हो, मलाई एउटा आनन्द आयो। हेर्नुहोस् कति ठुलो एउटा गवाई, हेर्नुहोस् त। अनि हामी खुसी भएर मण्डलीमा फेरि आयौँ। अनि चियापानी गऱ्यौँ, प्रार्थना गऱ्यौँ। म आफ्नो घर बुटवल सहरतिर फर्केँ। त्यहाँको स्थानीयलाई एउटा निर्देशन दियो, तपाईँले चाहिँ यसो भिजिट उहाँलाई गरिराख्नु। तर कतै गजबको ज्योति क्या। परमेश्वरले आफ्नो जनहरूको कति फिक्री गर्नुहुने रहेछन्। जब परमेश्वरले चुन्नुहुन्छ, जब त्यो ज्योतिमा ल्याउनुहुन्छ नि, त्यो ज्योतिको रहस्यलाई प्रभुले प्रकट गर्नुहुने रहेछन् क्या। परमेश्वरले फाल्न नहुने रहेछन्। त्यही कारणले त्यही यूहन्ना रचित सुसमाचार 3 अध्यायको 19 पदमा पढ्नुहोस् त। यहाँ हाम्रो प्रभुको दासीले यूहन्ना रचित सुसमाचार 3 अध्यायको 19 पदमा पढ्नुहुन्छन्। त्यो ज्योतिमा सामर्थ्य छ क्या, शक्ति छन्। अनि हामीलाई चुन्नु भएको रहस्य र उद्देश्यलाई प्रकट गर्ने क्षमता पनि त्यही ज्योतिमा छ, ख्रीष्ट यीशुमा भएर। पढ्दिनुहोस् त। अनि हेर्नु त, ज्योति संसारमा आएको छ। मानिसहरूले ज्योति भन्दा बरु अन्धकारलाई रुचाए। होइन, संसारको मान्छेले किन त्यो ज्योति रुचाउँदैनन् भने दुष्टताको कारणले रहेछन्। त्यो दुष्टता प्रकटीकरण, तर जसले देख्दछ, महसुस गर्दछ कि म चाहिँ यो संसारको अज्ञानताले गर्दा अन्धकारमा रहेछु, अन्धकारको गर्ने गर्दा म त पापमै जीवन व्यतीत गरेको छु, जसले त्यो दुष्टतालाई देख्छ र स्वीकार गर्छ, परमेश्वरले थुकी छाड्नुहुन्न प्रिय हो। बुझ्नु नि त। चाहे सारा संसार विरोधमा उठे तापनि, सारा संसारले हाम्रो पछाडि उनीहरूले हतियार लिएर पछाडि उठे पनि परमेश्वरले त्यो ज्योतिमा हामीलाई सामर्थ्य प्रकट गर्नुहुनेछ। 21 पदलाई पढ्दिनुहोस् त। त्यसैको त्यसका काम परमेश्वरमा भएका हुन् भनी प्रकट होस् भनेर सत्य काम गर्ने चाहिँ। हेर्नु त, त्यो ज्योतिमा आउँछन्। अनि जब उसले त्यो आफ्नो दुष्टतालाई, कमजोरतालाई त्यो ज्योतिमा स्वीकार गर्छ, ऊ परमेश्वरमा एकदम बलवन्त मत रहिरहन्छ भन्छ। त्यसैको रेफरेन्सेस यूहन्ना रचित सुसमाचार 12:46 पदमा पढ्दिनुहोस् त। कस्तो मिठो कुरा होइन त। जब ऊ ज्योतिमा आउँछ नि, परमेश्वरसँग एउटा आबद्ध जीवन, परमेश्वरसँग जहिले पनि लिप्त जीवन, प्रभुको एकदम त्यो सर्कलभित्र, सीमाभित्र जहिले पनि आफूलाई उसले राखिबस्छ। जस्तै अवस्थामा पनि पढ्दिनुहोस् त। म संसारमा ज्योति भएर आएको छु। म संसारमा ज्योति भएर आएको छु। मलाई विश्वास गर्ने जोसुकैले, ती मलाई विश्वास गर्ने जोसुकैले अन्धारोमा रहन नपरोस्। हेर्नुहोस् त, परमेश्वरले जब हामीलाई चुन्नुहुन्छ, चुन्नुभयो, अन्धारोमा राख्नु चाहनुहुन्न क्या। कस्तो मिठो। आज तपाईँ नि म कति सौभाग्यशाली, अहो भाग्य भएका मान्छेहरू।
भाग्यशाली मान्छे रहेछौँ। परमेश्वरले अज्ञानता र अन्धकार र पापमय जीवनहरूबाट बचाएर तपाईँले मलाई त्यो ज्योतिमा अन्धकारदेखि अलग गरेर हामीलाई ज्योतिमा राख्नु भएको रहेछ। कस्तो मिठो। त्यही कारणले गर्दा हामी हरेक अवस्थामा हामी परमेश्वरलाई अथवा प्रभुलाई सम्झना गरिबस्छौँ। बुझ्नु न, त्यो दिदीले जब ग्रहण गरे मण्डलीको जिम्मामा छोडिदियौँ अनि म फर्केर आएँ। तर गजबको कुरा हामीले 12:46 परमेश्वरले अन्धकारमा राख्नुहुन्न। तर त्यो दिदीले भन्नुभएको थियो म अब मरे तापनि म ढुक्क भएर मर्छु भाइ, किन हो मलाई छुट्टै आनन्द आयो। हेर्नुहोस् त, मुक्तिको निश्चयताले हामीले ख्रिस्टले चुन्नु भयो, परमेश्वरले उत्पत्ति भन्दा अगाडि नै चुन्नु भयो भन्ने कुरा त्यति बेला नै यदि हाम्रो ग्रहण गराइ ठिक छ भने हामीले बुझ्न पनि सक्छौँ। अनि एउटा कुरो, जतिले यो वास्तविकतालाई सही ढङ्गले ग्रहण गरेको छ, मुक्तिको निश्चयता पाएको छ र मलाई परमेश्वरले उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको छ भन्ने कुरा जब बुझ्दछ नि, उसको जीवनै अर्कै हुन्छ क्या। बोली चाली, उसको शैली, उसको ढङ्ग चिनिहाल्छन् यो मान्छे उद्धार मुक्ति पाएको। यसो ठुलो प्रभुको दासले भन्नुहुन्थ्यो मान्छेलाई यसले उद्धार मुक्ति पायो कि पाएन उसको व्यवहारबाट चिनिन्छ अरे। किनभने मलाई परमेश्वरले उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको रहेछ भन्ने कुरा जो ज्योतिमा हामीले पाएका छौँ नि, उसको बोलीचाली, उसको शैली, उसको ढङ्ग, उसको व्यवहार ख्रिस्ट यीशुको मन हुन्छ अरे क्या। ख्रिस्ट यीशुको आँखा, ख्रिस्ट यीशुको मन, ख्रिस्ट यीशुको चाल उसमाथि आउँछ अरे क्या। बुझ्नुभएन, उसले कसैको तितोपन, कसैलाई उसले बिझाउने कामहरू गर्दैनन्। उसले सबैलाई त्यही ख्रिस्टकै मन लिएर उसले के गर्दछ अरे, सेवा गर्दछ अरे। अब यो चाहिँ एउटा बोल्दा बोल्दै आएका कुराहरू मात्रै हुन्। तर यो दिदी जब हामीले छोडेर आयौँ, 1 महिना बित्यो, 2 महिना बित्यो, मलाई फोन आयो प्रभुको दासहरूबाट, त्यो मण्डलीका प्रभुको दासहरूबाट, भाइ अचम्मको कुरा भएको छ। अन्त मैले भने के भएर, सुन्नु न, त्यो दिदी त प्रभुलाई विश्वास गरे पश्चात दिनोदिन जाति पो हुँदै गयो। डक्टरले 3 देखि 6 महिनाभित्र मर्छ भनेको, दिदीले त 3 देखि 6 महिनाभित्र त जीवनदान पो पायो। गजबको कुरा होइन यो? यस्ता कति सामर्थ्यका गवाईहरू आज हाम्रो बिचमा छन्। हाम्रो आँखाले देख्यौँ परमेश्वरको सामर्थ्य। जब हामी त्यो ज्योतिमा आउँछौँ, चुन्नु भएको कुरालाई निश्चयता लिन्छौँ, प्रभुमा भरोसा गर्छौँ, परमेश्वरले अन्धकारमा राख्नु नहुने रहेछन्, एउटा सामर्थ्यलाई प्रकट गर्नुहुने रहेछन् क्या। 6 महिनाभित्र त त्यो दिदी त पुरा त्यो कुहिसकेको शरीर, चोक्टा निस्केर खाल्टा भइसकेको फिलाहरू, पिपले दुर्गन्धमय भएको शरीर त सबै सानो नानीको जस्तो जाति हुँदै आयो। 6 महिनामा त दिदी त जाति भएर मण्डलीको सेवामा पाउन थाल्यो। त्यो दिदीले त ग्रहण गरिसकेको थियो, बप्तिस्मा लिनुभयो। अनि त्यो दिदी त लगातार प्रभुको, हेर्नु त, दुईटै उसले के पायो, क्षमा पायो। एक त पापको क्षमा पायो, चुनावमा आयो। दोस्रो, भौतिक शरीर पनि उसले चङ्गाई पाए, आत्मिक चङ्गाई, भौतिक चङ्गाई। कति ठुलो परमेश्वरको दया, हेर्नुहोस् त, कति ठुलो योजना अभिप्राय। अनि त्यो दिदी लगातार सङ्गतिमा आउनुभयो। म सुन्छु जब त्यो दिदी, हाम्रो नेपालमा त शनिबारको दिन आराधना उपासनाको सेवा हुन्छन्, सबभन्दा अगाडि बस्नुहुन्छ अरे, सबभन्दा पहिला आराधना चढाउनुहुन्छ अरे, परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ। किनभने उसको मन उकुस मुकुस भयो, भौतिक शरीरको पनि चङ्गाई, आत्माको पनि चङ्गाई। अनि उसको हृदयबाट, हेर्नुहोस् त, परमेश्वरले मलाई उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको रहेछ भन्ने कुरालाई जब बुझ्यो नि, यति साह्रो रुइकिन उहाँले आराधना चढाउनुहुन्छ अरे क्या। बुझ्नुभएन? मैले अन्त अर्को कुरा पनि सुन्छु, कुनै दिन आराधनाको समय सबभन्दा पहिला चाहिँ उसले आराधना चढाउनु पाएन भने नि, अर्कोले चढाइदियो भने उठेर जानुहुन्छ अरे, अनि रुनुहुन्छ अरे, प्रभु मैले के गल्ती गरेँ, मैले के भुल गरेर आज मैले पहिला आराधना चढाउनु पाएन भनेर रुनुहुन्छ अरे। कति मन, हेर्नु त, प्रभुको प्रेममा विक्षिप्त भएको मन,
किनकि उनीहरूले दुईटा रोग जाति पायो, आत्माको रोग, भौतिक रोग। हेर्नुहोस् त, आज त्यो दिदी मेरो अन्दाज मैले हिसाब गर्दा 22देखि 25 वर्ष भयो त्यो दिदी अझै पनि जीवितै छ। हैन त, संसारको मान्छेले मर्छ भनेर डाक्टरले डिक्लेरेसन गरिसकेका 3 देखि 6 महिना 3 देखि 6 महिना त भौतिक चङ्गाई पो भयो, आत्मिक चङ्गाई, भौतिक चङ्गाई। हैन त, अनि परमेश्वरको सेवा गर्ने छोरी पो बन्यो, अझै पनि तिनी जीवित छन्। संसारका डाक्टर, संसारका वैज्ञानिकलाई परमेश्वरको महानतम सामर्थ्यमा त फेल हुने रहेछ। बुझ्नुभयो नि त, त्यो दिदी अझै पनि जीवित छन्, प्रभुको सेवामा सेवारत छन्। कति मिठो कुरा। यसकारण हामीलाई पनि परमेश्वरले विभिन्न ब्याकग्राउन्डबाट हामीलाई पनि उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको खण्डमा यो 19औं अथवा 20औं शताब्दीमा हामीले प्रभु यीशु मसीहलाई मुक्तिदाताको रूपमा पाएका छौं। अनि यो सबभन्दा ठुलो सौभाग्यशाली कुरा हो। अब हामी चुनियौं, तर परमेश्वरको उद्देश्यलाई जान्नु पर्नेछन्। जसरी त्यो दिदीले आत्मिक रोग, शारीरिक रोग जब जाति भयो, तब उसको जीवनबाट जहिले पनि प्रभुको त्यो प्रेम उम्लेर आउँछन् अनि उसले एकदम पहिलो आराधना चढाउन चाहन्छन्। उसको मनको व्यथा हो प्रभुप्रतिको प्रेमको साटो हो। यसकारणले गर्दा हामीले पनि हाम्रो उद्देश्य, जो हामी जीवित छौं वर्तमान समयमा, हामीले उहाँको उद्देश्यलाई जान्नु धेरै खाँचो छ। उहाँको अभिप्राय के रहेछ त? उत्पत्ति भन्दा अगाडि नै चुन्नु मात्र भएनन्, तर उहाँको एउटा ठुलो अभिप्राय तपाईँ अनि म माथि राख्नु भएको रहेछ। आउनुहोस् त, 2 तिमोथीको किताब 1:9 त्यो अब हामी सेवालाई सक्न आँटेका छौं। परमेश्वरको अभिप्राय के रहेछ? आज यो सेवाको माध्यमको द्वारा तपाईँ अनि मसँग पनि त्यो सुदृढ, त्यो निश्चिततामा ल्याउन र आउनको निम्ति खाँचो रहेछन्। पढ्नु त 2 तिमोथी 1:9 2 तिमोथी 1:9 हाम्रा कामहरू बमोजिमता होइन, अनन्त समय भन्दा अघिदेखि नै ख्रिस्ट यीशुमा, हेर्नुहोस् त, ख्रिस्ट यीशुमा हामीलाई दिएको उहाँको आफ्नै अभिप्राय अनुग्रह अनुसार जसले हाम्रो उद्धार गर्नुभयो पवित्र बोलावटले। हैन त, उहाँको अभिप्राय रहेछ यो त, उहाँको अनुग्रह रहेछ यो त। 20औं शताब्दीमा हामी पनि पाप र अपराधमा, अज्ञानतामा र अन्धकारमा जीवन व्यतीत गर्नेहरूलाई त्यो ज्योतिको सामर्थ्यमा हामीलाई ल्याइकिन हामीलाई उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको रहेछ भने त्यो उद्देश्यलाई उहाँले प्रकट गर्नु चाहनुहुन्छन्। अनि हामीलाई यो वर्तमान समयमा हरेक कुराहरूको सामना गर्दै, हरेक कुराहरूलाई हामी भिडन्त गर्दै, आत्मिक भिडन्त गर्दै, हाम्रो गवाईलाई थाम्दै हामीले त्यो राज्यको निम्ति तयारी हुनुपर्नेछन्, पवित्रताको निम्ति बोलाउनु भएको रहेछ। यो त परमेश्वरको अभिप्राय रहेछन्। त्यही कारणले गर्दा अर्को ठाउँमा गएर भन्छन्, यहाँनिर याकुबको पत्री 2:5 त्यो राज्यको निम्ति पनि हामीलाई चुन्नु भएको। हामीले यो पृथ्वी तलमा आनन्द, शान्ति, पाप क्षमा, त्यो ज्योतिमा वास्तविकता र सामर्थ्य देखाउनु मात्रै बोलाएको होइन रहेछन्, तर हामीलाई त एउटा छुट्टै अभिप्राय रहेछ परमेश्वर। हेर्नुहोस् त, एक दिन यही खुट्टाहरूले, यही आँखाले, यही शरीरले त्यो परमेश्वरको सुखमय देशमा प्रवेश गर्नेवाला छन्। परमेश्वरको महिमा होस्। हेर्नुहोस् त, पढिदिनुहोस् त 2:5। हे मेरा प्यारा भाइहरू हो, सुन, के परमेश्वरले यस पृथ्वीका कंगालीहरूलाई विश्वासको खानी, उहाँलाई प्रेम गर्नेहरूका निम्ति उहाँले प्रतिज्ञा गर्नुभएका राज्यको हकदार बनाउनको लागि चुन्नु। हेर्नु त, हामीलाई त यो संसारमा आनन्द शान्ति मात्र होइनन्, पाप क्षमाको निश्चयता मात्र होइनन्, त्यो ज्योतिमा परमेश्वरको सामर्थ्यको काम मात्रै देखाउनलाई होइन रहेछन्। हामीलाई त परमेश्वरले त्यो आउनेवाला राज्यको निम्ति पनि चुन्नु भएको रहेछन्। अब यो पृथ्वी तलमा थोरै दिन बाँकी छ अब बाँच्न। हाम्रो आयुको हिसाबले पनि अब हामी 1 पावा मात्रै बाँच्छौँ पृथ्वीमा।
3 पावा त हामीले बिताइसक्यौँ। अब थोरै दिन हाम्रो बीचमा हाम्रै कति सङ्गीहरू हामीलाई छोडेर गए। तपाईँले हालमा सुन्नुभयो होला, हाम्रो एउटा प्रिय मित्र मेरै उमेरका थिए, परमेश्वरले छान्नुभयो, चाहनुभयो, लानुभयो। ऊ एउटा राम्रो सङ्गीतकार थिए, मण्डलीको एउटा खाँबो थियो। हेर्नुहोस् त, जसलाई तपाईँले चिन्नु पनि हुन्छ। उसले अति मिठो मिठो भजन परमेश्वरको महिमाको निम्ति बनाएका थिए। जब तिनीहरूले मलाई भन्ने भजन, आनन्दले आनन्दले बनाउनु हुने भजन वर्णनमा कसरी गरौँ, यस्तो मिठासपूर्ण, जब त्यो भजन मण्डलीको रूपमा जब गाइन्थ्यो, परमेश्वरको जनले आत्माले उभारिन्थ्यो। हैन त? केवल 57-58 वर्ष मेरै उमेरका थिए, 60 पुग्न 2 वर्षका थिए, उहाँलाई परमेश्वरले उठाउनु भयो। अब हामी पनि हेर्दा हेर्दै केही दिनको यात्रीहरू हौँ यो संसारमा। यसकारण परमेश्वरको अभिप्राय, परमेश्वरको बोझ, परमेश्वरको मनसा चाहिँ के रहेछ भने, यो वचनको माध्यमको द्वारा, विभिन्न परमेश्वरको दासको द्वारा, विभिन्न सेविकाईको माध्यमको द्वारा यो एफिसीको किताब 1 अध्यायको 4 पदको उद्देश्यलाई गहिरो रीतिले जानेको भक्तजनले परमेश्वर के गर्नुहुन्छ, चाहनुहुन्छ। त्यही कारणले परमेश्वरको आत्माले यही आधार पदलाई देखाउनु भयो। तपाईको बीचमा यसरी थोरै समय वचनको माध्यमको द्वारा मनन गर्ने मौका परमेश्वरले दिनुभयो। परमेश्वरले गरून्, म अनि हामी सबैले सारा विश्वमा छरिएर बसेका जीवित मण्डलीहरूलाई, जहाँ आज जीवित मण्डलीको विपक्षमा अन्धकारको शक्तिको राज्यहरू पनि खडा भएको छ। त्यहाँबाट प्रभुको दासले भन्नुभएका शब्द हुन त त्यो एउटा ठुलो रहस्यमय छ, त्यो भेदपूर्ण। कुनै दिन कुनै समय त्यस विषयलाई पनि हामी हेर्छौँ। यहाँ प्रभुको दासले एउटा लिङ्क पठाउनु भएको रहेछ, त्यो लिङ्कमा पनि रहेछ सपन्या किताब 1:7। परमेश्वरले ठुलो बलिदान तयारी पार्नु भएको छ अनि आफ्नो भक्तजनलाई पाउनलाई भेट्न तयार गर्नु भएको रहेछ भनेको रहेछ के। त्यो शब्दले मलाई यति साह्रो धक्का लाग्यो कि, अनि यो सेवाको भार वचन दिनुभन्दा अगाडि म आफूलाई एकदम कायल पाएँ कि म मेरा परम प्रभु परमेश्वरलाई भेट्न तयारी छु। जस्तो मेरा मित्रहरू गए, सँगै उठी बसी खाने सेवा गर्नेहरू गए, कति प्रभुका जनहरू हाम्रो बीचबाट जाँदैछन्, हामी पनि जानेवाला छौँ। यो लिङ्कमा पठाइएका वचन सपन्या 1:7 अनुसार कि आज हाम्रो पनि दिन ठहराएको छ, केही समय कि हामी पनि उहाँलाई भेट्न तयारी छौँ, कि हामी भन्न सक्छौँ उत्पत्ति भन्दा अगाडि नै परमेश्वरले मलाई चुन्नु भएको रहेछ। के यो निश्चयताको जगमा, यो डक्ट्रिनल प्याटर्नमा, यो परमेश्वरको शिक्षा र दीक्षामा हामी उभिएका छौँ कि छैनौँ? म अनि हामी, मलाई पनि एकदम कम्पन भएको छ कि हृदयमा। बुझ्नु भएन? यो वचन त दिइरहेको छु तर म आफूलाई पनि कायल पारेको छु। बुझ्नु त? त्यो 1:7 कति मिठो रहेछ, यसको छुट्टै भेद त निस्किन्छन् प्रभुको दासले आगामी दिनमा दिएको हुन्। पढिदिनुहोस्। प्रभु यहोवाको उपस्थितिमा परम प्रभु परमेश्वरको उपस्थितिमा चुप लाग, किनकि परम प्रभु अर्थात् हाम्रा परमेश्वरको दिन नजिकै छ। परम प्रभु अर्थात् परमेश्वरले बलिदान तयारी पार्नु भएको छ। आफ्ना पाहुनाहरूलाई पवित्र, उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएकालाई यो वर्तमान समयमा संसारका विभिन्न घटनाक्रमहरूलाई हेरेर पनि एउटा पवित्रीकरणमा ल्याउन चाहनु भएछ। बोल्दा बोल्दै मेरो छाती पनि कस्तो कम्पन भएको छ के। यो गम्भीर विषय वस्तु हुन्, यो गहिरो गहन विषय हो यो। त्यहाँ प्रभुको दासले भन्नुहुन्थ्यो आज तिनी पनि महिमामा उठ्नु भयो। परमेश्वरले अब समय आयो, मण्डली भित्र मण्डली तयारी गरिराख्नु भएको छ भन्नुहुन्थ्यो के। अनि के भन्नु भएको होला भनेर सोच्थेँ मैले। मण्डली भित्रको मण्डलीको अर्थ चाहिँ के होला भनेर सोच्थेँ के। तर आज त्यसको भेद परमेश्वरले निकालिराख्नु भएको छ। मण्डली त छन्, सबै मण्डलीमा छौँ, तर जसले यो वास्तविक परमेश्वरको अभिप्रायलाई, यो मुक्तिको ज्योतिलाई पाएर
परमेश्वरले चुन्नु भएको अभिप्रायलाई जसले बुझ्दैछ नि उनीहरू मण्डली भित्रको मण्डली तयारी हुँदैछ, कायल हुँदैछन्। आफ्नो आफ्नो व्यक्तिगत उनीहरूले व्यक्तिगत कमजोरताहरू मालिदिँदैछन्, तर कतिजनाले यो कुरा मानिएका छैनन्। तर जसले मान्दैछ त्यो मण्डली भित्रको मण्डली तयारी हो। बडो मिठो कुरा यहाँ लुकिएको रहेछन्। तर हामी आजको समय हाम्रो समाप्त भयो, हामी यतिमै राख्छौँ। बडो गम्भीर वचनहरू छन् परमेश्वरका। परमेश्वरले गरून् यो अन्तिम दिनमा तपाईँ अनि मलाई यो विश्वव्यापी मण्डलीको प्रतिज्ञा इफिसी 1:4 अनुसार यो मुक्ति र उद्धार पायौं। परमेश्वरले उत्पत्ति भन्दा अगाडि नै चुन्नु भएको अभिप्रायलाई जब बुझ्यौं भने प्रभुले हामीलाई मण्डली भित्रको मण्डली तयारी हुनको लागि हामीहरू हरेकको आत्मामा परमेश्वरले बात गरेका हुन्। हामी फर्केर हेरौँ विगतलाई अनि वर्तमान र भविष्यको निम्ति परमेश्वर निम्ति खडा हुनुको निम्ति हामीलाई तयारी परमेश्वरले बनाएका हुन्। परमेश्वरले यस विचारमा तपाईले हामीलाई आशिष दिएका हुन्। धन्यवाद सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।